हामी कसैको दासत्वमा चाकरी गर्ने नेताहरूको चाहिँ चाकरी गर्ने अनि नेताहरूलाई चाहिँ एकदमै अब काठमाडौँ जाने ठुल्ठुला नेताहरूको फोटो सो गर्ने त्यही त हो नि तपाईँले चाकरी नगरेसम्म तपाईँले कसैलाई कसैको पाउ नमोलेसम्म त तपाईँले राजनीतिक रूपमा प्रभाव हुने भयो न तपाईँलाई कुनै ओहदा कुनै पद दिने भयो यो त एउटा प्रचलन नै भयो नि त्यसो भए माओवादी नाम किन चाहियो त माओवादी अन्य दल जस्तै भइहाल्यो नि काङ्ग्रेस जस्तै एमाले जस्तै भइहाल्यो नि नाम फेर्न मात्रै बाँकी भयो त प्रणाली शैली त एउटै होइन माओवादीभित्र त्यही भएर नि त सुदृढ गर्ने भनेको त्यही भएर धावा बोल्ने भनेको माओवादीभित्र नडराइकन सुदृढ कसले गर्ने त यहाँ अराजकता निम्त्याएर होइन नेताहरूको चाकरी गर्ने होइन दलालीहरूको झुन्ड होइन अब चाहिँ यहाँ पार्टीको मोहरा देखाएर आफ्नो व्यक्तिगत फाइदाको निमित्त दौड्ने एउटा गिरोह पार्टीभित्र हुँदैन नि त एमसीसीको खुलेर विरोध गर्छन् कसैले समर्थन गर्छन् तपाईँ व्यक्तिगत रूपमा चाहिँ के हो यो एमसीसीको विषयमा मैले होइन मेरो पनि धारणा व्यक्तिगत धारणा भने पनि अब मेरो पार्टीको धारणा भने पनि मैले के बुझ्ने भने पार्टीले एमसीसीलाई जस्ताको तस्तै कार्यान्वयन गर्न सक्दैन हामी कसैको दासत्वमा चाकरी गर्ने नेताहरूको चाहिँ चाकरी गर्ने अनि नेताहरूलाई चाहिँ एकदमै अब काठमाडौँ जाने ठुल्ठुला नेताहरूको फोटो सो गर्ने त्यही त हो नि तपाईँले चाकरी नगरेसम्म तपाईँले कसैलाई कसैको पाउ नमोलेसम्म त तपाईँले राजनीतिक रूपमा प्रभाव हुने भयो न तपाईँलाई कुनै ओहदा कुनै पद दिने भयो यो त एउटा प्रचलन नै भयो नि त्यसो भए माओवादी नाम किन चाहियो त माओवादी अन्य दल जस्तै भइहाल्यो नि काङ्ग्रेस जस्तै एमाले जस्तै भइहाल्यो नि होइन मैले तपाईँलाई यही विषयमै मैले जवाब दिँदैछु नि त अब पक्कै पनि माओवादीको अगाडि डु एन्ड डाई भन्छ नि एउटा के गर्ने र के मर्ने अवस्थामा छ जनतामा जानु पर्यो यो एजेन्डा मात्रै महाधिवेशनले यसो भयो भनेर खालको एउटा चाहिँ त्यो नारामा मात्रै कति सीमित हुनुहुन्छ तपाईँहरू यो माओवादी पार्टीलाई सामान्य रूपमा हेरिने र सामान्य रूपमा परिचालन गर्ने हामी कोही व्यक्तिले यसलाई चाहिँ मामुली ठान्यौँ र नेताहरूले मामुली ठान्यौँ दर्शक महानुभाव नमस्कार म ध्रुवजङ थापा आज हामी एकजना एउटा यस्ता व्यक्तिसँग तपाईँहरूमा चर्चा परिचर्चा छलफल गर्न गइरहेका छौँ जसले झन्डै 10औं वर्ष भनौँ आफ्नो जिन्दगी आफ्नो एउटा जिन्दगीको मूल्यवान समय यो देशका लागि समर्पित गर्यो तर एउटा दुर्भाग्यपूर्ण के भन्छु भनेपछि यस्ता जसले 10 वर्ष सङ्घर्ष गरेर पनि देशमा एउटा क्रान्ति गरेर पनि परिवर्तनका खातिर आफूले आफ्ना रगतहरू आफ्ना साथीहरूले गुमाएर पनि देश जिउका देउ छ 52 सालभन्दा अगाडिको देश र अहिलेको देशमा सायद त्यति धेरै फरक छैन होला हामी यी विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र विशेष त हामीले त्यो क्रान्ति त्यो 10 वर्ष जनयुद्ध कहाँ पुगेर स्खलित भयो त यी विषयमा चर्चा गर्नका लागि नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटी सदस्य अकबीर विश्वकर्मा अडिकजी हामीसँग यतिखेर हुनुहुन्छ आउनुहोस् ढिला नगरिकन उहाँले कार्यक्रममा स्वागत गरौँ तपाईँको कार्यक्रममा स्वागत छ हजुर धन्यवाद तपाईँ एउटा आफूलाई कम्युनिस्ट पार्टीको सदस्य भनिरहँदाखेरि आफै पनि तपाईँ लुम्बिनी प्रदेशको एउटा कमिटी सदस्य भन्नुभयो होइन तर तपाईँभित्रको यो कम्युनिस्ट एउटा पना छुट्टै होला तर राष्ट्रिय पार्टी बिच तपाईँको एउटा चाहिँ नि त्यो केन्द्रको एउटा राजनीतिक एउटा त्यो माहौल तपाईँ चित्त बुझ्दछ अब मुख्य गरी राजनीतिक पार्टी हामी स्वयं पनि माओवादी पार्टी झन्डै 12 बुँदे सहमतिपछि शान्ति प्रक्रियाको एउटा नयाँ चरणमा नयाँ प्रक्रियामा राजनीतिक माओवादी आन्दोलनको जीवन अगाडि बढिरहेको छ त्यो भनेको विशेष गरी संसदीय राजनीतिमा हामी पनि कुनै न कुनै ढङ्गले दलीय प्रतिस्पर्धाको राजनीति गऱ्यौँ माओवादीको एउटा विरासत भनेको हिजो जनयुद्धबाट होइन अब सर्वहारा वर्गको अधिनायकत्व प्राप्त गर्ने र नयाँ जनवादी सत्ता हुँदै समाजवाद निर्माण गर्ने जुन खालको कार्य थियो त्यसपछि फेरि पनि मार्क्सवाद बदलिएको परिस्थिति अनुसार विकसित हुन्छ र समय सन्दर्भमा यसले आफ्ना कार्यदिशाहरू नयाँ ढङ्गले विकास गर्छ भन्ने मान्यताका साथ हामी दलीय प्रतिस्पर्धाको खुल्ला राजनीतिक प्रतिस्पर्धा शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आएका छौँ तपाईँहरूले जुन खालको एउटा सङ्घर्ष गर्नुभयो जुन खालको एउटा भनौँ न यो परिवर्तनका लागि सामान्य एउटा निम्न वर्गका लागि जसले एउटा गरिखाने वर्गहरूको लागि सङ्घर्ष गर्ने भनेर एउटा क्रान्ति गर्नुभयो तर पनि फेरि तपाईँहरू केन्द्रमा राजनीतिमा गइसके पछाडि 2064 सालपछि जब तपाईँहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो त्यस पछाडि तपाईँहरूको अनुहार तपाईँहरूको क्रियाकलाप त फेरि हो नि त कमरेड अब तपाईँले भने जस्तै स्वाभाविक रूपले चुनावी राजनीति बुलेट वारबाट ब्यालेट वारमा आइसके पछाडि कतिपय प्राविधिक कुरा कतिपय व्यवस्थापनका कुराहरू पनि अलिकति त्यसका स्वरूपहरू बदलिन्छन् यसलाई हामीले निरपेक्ष रूपमा होइन सापेक्ष रूपमा बुझ्न पर्छ अर्को कुरा के हो भने हामी माओवादीभित्र हाम्रो आन्तरिक जीवन हाम्रो साङ्गठनिक प्रणाली हाम्रो नेतृत्व हामी सबैको आन्तरिक जीवनभित्र कार्यशैलीगत समस्या अथवा हामी केही न केही कुरामा अलिकति प्रदूषित चाहिँ भएका हौँ
त्यही त तपाईँले अघि नै मैले सम्बोधन गरेँ कमरेड भनेर सम्बोधन गरेँ सायद त्यो कमरेड शब्द तपाईँलाई मैले सम्बोधन गर्नु उपयुक्त थियो थिएन यो आम दर्शकले वा इतिहासले त्यसलाई फेरि मूल्याङ्कन गर्ला तपाईँहरूलाई एउटा कमरेड भनियो तपाईँहरूले एउटा कम्युनिस्ट भनियो होइन तपाईँले आफू के लाग्छ नेपालमा छन् कम्युनिस्ट एउटा चाहिँ सिद्धान्तलाई फलो गर्ने कुनै तपाईँलाई नेता जस्तो छ जस्तो लाग्छ तपाईँ एउटा कम्युनिस्ट पार्टीको एउटा सदस्य भएको हैसियतले होइन यो कमरेड शब्द मात्रै सबै कुरालाई कमरेड शब्दले मात्रै परिपूरी गर्ने पनि होइन फेरि अब यहाँको सापेक्षतामा नेपाली मौलिकतामा हामी माटो यहाँको जनताको अवस्था यहाँको आर्थिक स्थिति यहाँको प्राकृतिक बनोट सबै आधारमा सोच्दाखेरि केही न केही फरक ढङ्गले कम्युनिस्टहरू ऊ पनि त होइन नि आन्तरिक पनि त हुँदैन नि तर एउटा कुरा के हो भने साँच्चैकै माओवादी पार्टीभित्रको सङ्गठन नेता नेतृत्व कार्यकर्ता पक्कै पनि कम्युनिस्ट हो या प्रगतिशील हो भन्दा माओवादी कम्युनिस्ट नै हुनपर्छ प्रगतिशील त अब अन्य दल पनि हुन सक्छन् अन्य अब यो देशको लागि समाज परिवर्तनको लागि मानव सामाजिक न्यायको निमित्त सोच्नेहरू सबै प्रगतिशील हुन् होइन समय प्रकृतिलाई न्यायोचित ढङ्गले बुझ्ने समाजलाई न्याय उचित ढङ्गले बुझ्ने प्रगतिशील हुन् उनीहरू तर उनीहरू व्यक्तिवादी हाबी भयो कि उनको जीवन परिवर्तन गर्न थाले कायापलट गरे तपाईँलाई पनि यो स्वतः जनता आम जनता दर्शकहरूले पनि यो मूल्याङ्कन गर्ने कुरा हो प्रगतिशील उहाँहरू दैनिक आफ्नो जीवनमा प्रगतिशील हुनुभयो आफ्नो आफन्तिकमा प्रगतिशील हुनुभयो उहाँहरू त जनताको लागि प्रगतिशील बन्नु भएन के नै सन्दर्भमा मैले तपाईँलाई भन्दै थिएँ माओवादी फरक हुनुपर्छ माओवादीको कम्युनिस्ट भनिसकेपछि माओवादी एउटा प्रगतिशील र वामपन्थी जस्तै नभई एउटा कम्युनिस्ट हुनुपर्छ तपाईँले जस्तै कम्युनिस्ट भन्दा पनि उहाँहरू कमाउनिस्ट जस्तो भन्न देखिनुभयो भन्ने हो र हामीले यस्तो हेर्नुहोस् एक हिसाबले एउटा हामीले पृष्ठभूमिलाई कोट्याइरहँदाखेरि जुन एउटा सशस्त्र द्वन्द्व भयो त्यो पिरियडमा तपाईँहरूले जुन खालको एउटा विचारधारा जुन खालका एजेन्डाहरू लिएर आम जनतामा जानुभयो जुन खालको आश्वासन दिनुभयो त्यो आश्वासनलाई उहाँहरूले चाहिँ नि समर्थन गर्दै तपाईँहरूलाई एउटा बहुमत झन्डै 2/3 एउटा चाहिँ नि बहुमत पनि दिनुभयो तर पनि जनता त निराश छ नि सर दूरदराजमा रहेको रोल्पा रुकुम हुम्ला जुम्लामा रहेका जनताहरूको दैनिकी त त्यही नै भयो नि त्यहाँका एकाध के अरे हाम्रो अनुसरी घरती वर्षमान पुन बाहेक अरू कसैको दिन वा जीवन त फेरिएन नि त अब हामीले पात्रताको भूमिकाले कहिलेकाहीँ अनुसरी घरती वर्षमान पुन जनार्दन शर्मा अब एबिसिडी कुनै पनि पात्रले अब विभिन्न समयमा आफ्ना भूमिकामा बस्नु र उहाँका भूमिका अनुसारको कति भूमिका महत्त्वपूर्ण भयो भएन त्यतातिर मेरो टिका टिप्पणी छैन एउटा कुनै गर्ने कुरा पनि होइन यो आम जनताको उत्तरदायित्व आम कार्यकर्ताको उत्तरदायित्व पनि हो हामी सबैले सामूहिक छलफलबाट सामूहिक निर्णयबाट साझा धारणाबाट साझा सरकारलाई जोड्यौँ भने विकास निर्माण हुने हो त्यो समृद्धि हुने हो यही कुरालाई चाहिँ हामी छलफल चलाएर जान्छौँ तपाईँले भने जस्तै अब हामी काठमाडौँ केन्द्रित कुनै नेताहरूको वरिपरि चाकरी गर्ने गुट गर्ने आफ्ना सुविधा प्राप्त गर्ने कुरामा हामी हुने छैनौँ म त अझ तपाईँको अगाडि के भन्न चाहन्छु भने म नवलपरासी जिल्लामा बसेको छु मेरो क्षेत्र अधिकार र मेरो जिम्मेवारी दिएपछि कुनै पनि व्यक्तिवादका विरुद्ध कुनै पनि गुटका विरुद्ध कुनै पनि माओवादी आन्दोलनलाई एक खालको विग्रह खालको र एक खालको व्यथिति सिर्जना गर्ने कुनै पनि प्रवृत्तिका विरुद्ध म त्यसको एउटा व्यक्तिगत रूपले पनि मेरो जिम्मेवारीले पनि म कडा प्रतिवाद गर्ने कुरामा म यो आज मिडिया मार्फत पनि मैले सङ्कल्प गर्न चाहन्छु शुभकामना छ यसको लागि शुभेच्छा छ तपाईँलाई पार्टीमा तपाईँ जस्तो एउटा भनौँ न एउटा चाहिँ नि सङ्घर्ष गर्ने एउटा आवाज बुलन्द गर्ने खालका धेरै प्रकारका चाहिँ नि कम्युनिस्ट साथीहरू वा धेरै प्रकारका सदस्य साथीहरू रहनुहोस् यो म शुभकामना दिन्छु तर तपाईँहरू आफै सरकारमा हुनुहुन्छ आफै संसदमा हुनुहुन्छ र जुन खालको एउटा गतिविधि तपाईँहरूले चाहिँ जनता माझ लिएर आउनुपर्ने थियो ती धेरै गुनासाहरू छन् सर अब यसलाई हामी कसरी तपाईँ भनौँ न म त अचम्म यो लाग्छ कि तपाईँहरू एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको हैसियतले अब आफूलाई तपाईँहरू कसरी आफूले प्रस्तुत गर्नुहुन्छ वा तपाईँहरूलाई त म यस्तो पनि लाग्छ कि तपाईँ कम्युनिस्ट पार्टीको एउटा नेकपा माओवादीको सदस्य भइरहँदा हिँडिरहँदा तपाईँलाई एउटा चाहिँ नि लाज पनि लाग्नुपर्ने हो एउटा तपाईँको पनि जिज्ञासा तपाईँको पनि चिन्ता प्रश्न गर्दै जाँदा त्यो मर्म देख्छु म तपाईँको प्रश्नमाथि हामी चिन्तित छौँ सम्पूर्ण मिडिया सम्पूर्ण बुद्धिजीवी अझ विशेष गरी अहिलेको यो ग्लोबलाइजेसनको युग हो यो भूमण्डलीकृत युगमा कुनै पनि कुराहरू ग्लोबलाइजेसन हुन्छ यो बेला सबै मिडिया सबै बुद्धिजीवी सबै राजनीतिक दल हामी नेता कार्यकर्ता र जनता सबै माथि एक खालको जुन ग्लोबलाइजेसनको दलाल एउटा पुँजीवादको जुन प्रभाव परिरहेको छ पुँजीवाद मात्रै नभएर दलाल पुँजीवाद नेपाल जस्तो भूमिमा यसको आफ्नै आर्थिक ढाँचा उत्पादन सम्बन्ध यसको चाहिँ एक खालको यसलाई के भन्ने अब एउटा विकास उन्मुख देशहरूमा यस्ता सङ्क्रमणहरू हुन्छन् यसलाई के हो भने
माओवादी पार्टीले यसको नेतृत्व गर्न पर्छ। नीतिले, कार्ययोजनाले र जनताप्रतिको उत्तरदायित्वले तपाईँहरू जस्ता साथीहरूको पनि सृजनात्मक भूमिका हुनपर्छ। तपाईँहरूको माओवादी पार्टी होस्, मूलधारका पार्टी कुराहरू चाहिँ मैले नेकपा एमालेको कुरा गरौँ, चाहे हामी काङ्ग्रेसका कुरा गरौँ, सबै पार्टीहरू एउटा के भयो भनेपछि एउटा चाहिँ नि एउटा व्यक्तिको नियन्त्रणमा चल्ने खालको, त्यसको अध्यक्ष दोहोरिरहने एउटा प्रणाली त्यही खालको, माओवादी त्यही ट्र्याकमा हिँडिरहेको छ होइन। जनता आजित भइसक्यो यो खालको राजनीतिबाट एक हिसाबले। अब उनीहरूलाई उन्मुक्ति कसरी दिने त अब हामीले? यो खालको एउटा यो विषयमा कसरी बुझ्नुहोस् भने नेतृत्व एउटा साइन्स हो। हामीले एउटा आधारभूत कुरा के बुझ्नुपर्छ भने युवा बुद्धिजीवी बेस्ट ब्रेन भन्छन् नि, हामी एउटा कुशल क्षमता भएका मान्छेहरूले नेतृत्व भनेको एउटा साइन्टिफिक रिजनबाट विकास हुन्छ। समाज अन्तर्विरोध र समाजका गतिविधि वस्तु घटनाबाट निर्माण हुने चिज हो। जसले वस्तु अन्तर्विरोध घटनालाई सही ढङ्गले परिचालन गर्छ त्यो नेतृत्व हो। अध्यक्ष हाम्रो प्रचण्डको जुन नेतृत्व छ हामी चिन्तित छौँ। अब उत्तराधिकारीहरू हामीले कसरी निर्माण गर्छौँ भने तपाईँहरू चिन्तित हुनुहुन्छ। यो चिन्ताको विषय सिङ्गो मैले हामी एउटा पार्टीगत एउटा चाहिँ नि बहस जस्तो भइरह होला दर्शकमा हो, तर यसो होइन। तपाईँहरूलाई म जोड्न चाहन्छु, जस्तै पार्टीभित्र नेकपाभित्रै पनि माओवादीभित्रै पनि तपाईँहरूको चाहिँ नि वैद्यजीहरू चुइलेर जानुभयो वा अन्य चाहिँ विप्लवजीहरू चुइलिनु भयो। अब यी तपाईँहरूको आन्तरिक एउटा चाहिँ नि द्वन्द्व, आन्तरिक कलह छ, भित्रै पनि एउटा विग्रह छ एक हिसाबले होइन। अहिले पनि चाहिँ लगभग चाहिँ प्रचण्डजीको एक्लै चाहिँ नि भनौँ न हाली बोली छ चाहिँ पार्टीभित्र पनि, सबै एउटा आम कार्यकर्ता बिच पनि एउटा निराशापन छ के कमरेड। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ यो विषय? अनि यसो छ, अब पार्टी विशेष गरी विभिन्न श्रृङ्खलामा वैद्य, विप्लव, बाबुराम, हाम्रो माओवादी पार्टी एउटा विशृङ्खलित भयो, एउटा श्रृङ्खलाबाट विशृङ्खलित भयो। यो दुखान्त कुरा हो। यसलाई हाम्रो माओवादी आन्दोलनको मूल ट्रेन्डसँग, यसका मूल एउटा चाहिँ अब्जेक्टिभसँग जोड्यौँ भनेपछि हामी कोही न कोही कतै न कतै हामी यसका जवाबदेही हुनपर्छ र हामी कतै न कतै दोषी छौँ। हामी मोहन वैद्य कमरेडले, विप्लवले, बाबुरामले अथवा कम्युनिस्ट धारमा र माओवादी आन्दोलनलाई पनि एउटा नयाँ ढङ्गले विकास गर्ने, फेरि माओवादी आन्दोलन भनेको माओवादी नाम मात्रै होइन नि त, एउटा आन्दोलन हो, एउटा समाज विकासको एउटा क्रम र एउटा सिलसिला हो। यसलाई जोड्ने क्रममा हामीले आफ्ना कमजोरीहरू सच्याउने र फेरि मूल जनताप्रति केन्द्रित हुने, फेरि पनि कम्युनिस्ट एउटा मिसनप्रति, एउटा कम्युनिस्ट रणनीतिप्रति केन्द्रित हुने कुरामा सबैले आत्मसमीक्षा गर्नुपर्छ र सबैले आफ्ना कमजोरी सच्याउन पर्छ। अब अर्को कुरा तपाईँलाई जोडी पनि हाल्छु, यो माओवादी पार्टीलाई सामान्य रूपमा हेरिने र सामान्य रूपमा परिचालन गर्ने हामी कोही व्यक्तिले यसलाई चाहिँ मामुली ठान्यौँ र नेताहरूले मामुली ठान्यौँ र यसलाई गुटगत ढङ्गले सञ्चालन गर्ने, व्यक्ति केन्द्रित ढङ्गले सञ्चालन गर्ने, कुनै दलालहरूको चाहिँ झुन्डमा गएर पार्टीलाई चाहिँ लिलाम गर्नेतिर गइयो भनेपछि माओवादी पार्टी सिद्धिन्छ र देशले पनि एउटा ठुलो चाहिँ क्षति बेहोर्न पर्ने स्थिति आउँछ। त्यत्र चाहिँ 17,000 एउटा चाहिँ एउटा तपाईँहरूका सहपाठीहरूले ज्यान गुमाउनु भयो, घाइते अपाङ्गहरू आफ्नै ठाउँमा हुनुहुन्छ कि तिनीहरू चाहिँ नि यही उपलब्धि यसैको लागि मरेका हुन् त? तिनको रगत यसैको लागि बगेका थियो त? होइन, मैले तपाईँलाई यही कुरा जोड्दैछु। हामी यही आदर्श, हिजो चाहिँ यही आदर्शका लागि हामी मऱ्यौँ। हाम्रा थुप्रै साथीहरू शहीद हुनुभएको छ, कैयौँ साथीहरू अहिले घाइते भएर व्हिल चेयरमा हुनुहुन्छ, वैशाखीको सहारामा हिँड्नु भएको छ, क्यान्सरका रोगी हुनुहुन्छ होइन। अब आज हाम्रा कतिपय जीवनशैली देख्दा सबैभन्दा बिहा बर्तनमा हाम्रा नेताले लाखौँ लाख बिहा गरेर कुनै बेलायती महाराजा रानीहरूले, कुनै राणा खलगहरूले, एउटा घरानीय सम्भ्रान्त वर्गको खलगले जस्तै हाम्रा फजुल खर्च, हाम्रा चाहिँ अनुत्पादनशील खर्चहरू देख्छु। अनि हामी सांस्कृतिक रूपान्तरणको कतै विपरीत छौँ र ती घाइते अपाङ्ग बेपत्ता शहीदहरूको मर्म र आन्दोलनको मर्म विपरीत छौँ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ हाम्रो नेताहरूको घरमा पनि हामी जाँदाखेरि क्या मलाई लाग्छ कहिलेकाहीँ अहिले थुप्रै साथीहरू, त्यति बेलाका युद्धकालीन साथीहरू कोही खाडीमा निकै कष्टपूर्ण जीवन बिताइराख्नु भएको छ, कतिपय साथीहरू अहिले पनि मजदुरी जेला गरेर खानुभएको छ, कतिपयहरू अहिले क्यान्सरका रोगी भएर उपचार र औषधिसम्म नपाएर छटपटिराख्नु भएको छ। यी सबै कुरा सम्झिँदाखेरि त आज 75% साथीहरू दुःख फेरि पनि, हिजो बरु युद्धमा के दुःख थियो र, मान्छे बरु गोली खान तयार थियो, मर्न एउटा जोस थियो त्यो बेला, एउटा चाहिँ नि जाँगर थियो एउटा होइन, आफ्नो आदर्श र निष्ठाको निमित्त आफ्नो बलिदान गर्न तयार थियो। उसले आफूमाथि आत्मसम्मान र गर्वको अनुभूति गर्थ्यो क्या। भनेपछि अहिले आएर चाहिँ धेरै ती कमान्डरहरू, ती साथीहरू, ती सहपाठीहरू धेरैले चाहिँ एउटा हीनता बोध छ होइन, एक हिसाबले गिल्टी फिल भइरहेको छ। एउटा भनौँ न आफ्नो जिन्दगी, आफ्नो एउटा चाहिँ नि त्यो घाइते जिन्दगी भनौँ र त्यो समाजबाट त्यो हेर्ने दृष्टिकोणले पनि एक हिसाबले यिनीहरूको लिडरले केही पनि गरेन, त्यस्तो खालका यस्तो छ। अब ती साथीहरू त सम्मानित हुन पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, उनीहरूको आत्मा गर्विलो हुन पर्थ्यो, आत्मसम्मानले बोध
खलबिल हुन पर्थ्यो। उहाँहरू कोही जिन्दगीमा अहिले कोही साथीहरू चाहिँ असाध्यै खाडी मुलुकमा हुनुहुन्छ, कोही साथीहरू यहीँ पनि मजदुरी गरिराख्नु भएको छ। समाजमा हामीले परिवर्तन गर्ने भनेको हो नि त, कतिपय रूढिवादी र परम्परागत कुराहरूलाई हामीले तोडेर हामीले पहिले तपाईँहरू पनि त्यो सङ्घर्षको बेलामा क्रान्तिको बेलामा मन्दिरहरू भड्काउने तपाईँहरू, पुजारीहरू मार्ने पनि तपाईँहरू नै हुनुहुन्थ्यो त्यो बेला चाहिँ नि, विद्यालयहरू बन्द गराउने तपाईँहरू हुनुहुन्थ्यो। तर अहिले महँगा महँगा विद्यालयहरूमा पढाउने तपाईँहरू हुनुहुन्छ, पूजापाठ गराउने पुजारीहरू तपाईँहरूको घरमै छ, तपाईँहरूको घरमै मन्दिरहरू छ कम्युनिस्ट पार्टी कम्युनिस्ट लिडरको घरमा। अब यो त एकदमै लज्जास्पद एउटा के हुने उहाँहरू बिच एउटा खालको त्यो खालको नै। तपाईँ हामी अहिले सांस्कृतिक रूपान्तरणकै चर्चामा छौँ। तपाईँ र म यो अहिले अन्तर्संवाद गरिरहँदाखेरि तपाईँ हामी सांस्कृतिक रूपान्तरणसँगका कुरामा जोडिएका छौँ ध्रुवजी। अब विशेष गरी हाम्रा नेताहरूको बिहाबारी, हाम्रा नेताहरूको व्रतबन्धन, मृत्यु प्रक्रिया, मृत्युमा पनि गरिने हाम्रा शैलीहरू प्रगतिशील छैनन्। हामी झनपछि झन् हाम्रा महिला हामीभित्रका हाम्रै क्रान्तिकारी महिलाहरू महँगा साडी, महँगा गहना, महँगा चाहिँ एउटा चाहिँ कास्मेटिक चिजहरूको प्रयोग र चाहिँ त्यो अलिकति एक खालको कास्मेटिक सौन्दर्यतातिर गइरहेका छन्। हामीले प्राकृतिक सौन्दर्यताका कुरा गऱ्यौँ, हामीले मार्क्सवादी सौन्दर्यताका कुरा गऱ्यौँ, हामीले सामाजिक न्यायका कुरा गर्दा हामी सबैभन्दा विवाहमा खर्च गर्ने। यसो हुँदो रहेछ मान्छेले, त्यसो भए त्यो एउटा मानिसलाई त्यो अनुभूति गर्न नपाउँदाखेरि मान्छेले यसको विरोध गर्दो रहेछ। यदि त्यसले त्यो अनुभूति त्यसलाई ग्रहण गर्न पायो, त्यसलाई भोग गर्न पायो भने त्यसमा लिप्त हुँदो रहेछ। मान्छेको यो नेचरै हो वा यही नेचरभित्र के अरे कम्युनिस्ट एउटा नेकपा माओवादीका साथीहरू यसैभित्र लिप्त भएका हुन् त? होइन, प्राकृतिक नेचर, मानवीय स्वभाव अन्य प्राणीमा पनि प्राकृतिक स्वभाव हुन्छ। तर हामी त सचेत प्राणी हो नि। हामीले क्रान्ति समाजलाई क्रान्तिकारी दिशामा अथवा रूपान्तरण गर्ने हो भने त हामीले प्रसव वेदना झेल्न तयार हुन पर्यो नि त। कमरेडहरू चाहिँ नि मुख्य कमरेडहरू पार्टीका चाहिँ ठुल्ठुला सदस्यहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ। स्वयं तपाईँ पनि चाहिँ नि रुकुमबाट अलि चाहिँ नि सहर केन्द्रित भएर चाहिँ यहाँ भूमै भन्ने यहाँ नवलपरासीमा आएर केन्द्रित हुनुभएको छ। हामी तपाईँलाई त तपाईँ फर्किनु, तपाईँको बचपन फर्किनुहोस्, तपाईँ एकचोटि तपाईँले सङ्घर्ष गर्दाखेरि तपाईँ जुन बेला होमिनुभयो क्रान्तिमा त्यो बेलाको पिरियड सम्झिनुहोस् र त्यहाँका ती अनुहारहरू सम्झिनुहोस् न कमरेड। तपाईँ यहाँ आएर सुखी भोगी एउटा चाहिँ नि क्रान्ति र एउटा चाहिँ नि त्यो खालको कम्युनिस्ट किन बन्नुहुन्छ? तपाईँ रुकुम केन्द्रित जहाँ तपाईँको क्रान्तिको जहाँ मुहान जहाँबाट सुरुवात भयो त्यहाँ गएर तपाईँले केही परिवर्तन गर्न त्यो खालको चेष्टा किन राख्नु भएन? हजुरको प्रश्नसँगै मैले बारम्बार के उत्तर दिइरहेको छु भने माओवादी पार्टी सुध्रिनको निमित्त अस्तिको महाधिवेशनले पनि एउटा के सङ्कल्प गरेको छ भने हामी फर्किनुपर्छ धरातलमा, हामी जनतामै जानपर्छ। माओवादी पार्टी सर्वहारा श्रमजीवी वर्गको पक्षधर्तामा उभिन्छ। यसले ल्याउने नीति, कार्यक्रम, एजेन्डा, मुद्दा सामाजिक न्याय श्रमजीवी जनता पक्षधर्तामा हुन्छ। तपाईँहरू त्यो फर्किनुपर्छ भनेर एलान गर्नुहुन्छ काठमाडौँबाट, राजधानीबाट तपाईँहरू त्यो एलान गर्नुहुन्छ र तपाईँहरू चाहिँ नि एउटा भनौँ न एउटा भूगोललाई केन्द्रित नगरिकन, एउटा स्थानीय तवरमा नगइकन, जनतामाझ नगइकन, जसले तपाईँहरूलाई चाहिँ नि आफ्नै भाग बाँडेर खान दियो, जो के अरे भुटेको मकै भट्ट तपाईँले खान दियो, त्यो जनतामाझ जानु पर्यो। यो एजेन्डा मात्रै महाधिवेशनले यसो भयो भनेर खालको एउटा चाहिँ त्यो नारामा मात्रै पनि सीमित हुनुहुन्छ तपाईँहरू? होइन, मैले तपाईँलाई यही विषयमै मैले जवाब दिँदैछु नि त। अब पक्कै पनि माओवादीको अगाडि डु एन्ड डाई भन्छ नि, एउटा के गर्ने र के मर्ने अवस्थामा छ। माओवादीले चर्को मूल्य चुकाएर जनतालाई एउटा सशक्त ढङ्गले जुन खालको मुद्दा उठाएर जुन खालको चर्को मूल्यबाट माओवादी आन्दोलन स्थापित भएर आयो, यसका अगाडि थुप्रै मुद्दाहरू स्थापित पनि छन्। गणतन्त्र एउटा महत्त्वपूर्ण विषय छ, यो गणतन्त्रका सुदृढका कुरा छन्। सङ्घीयता, यो सङ्घीय व्यवस्थालाई अझै पनि श्रमजीवी एउटा जनताको पक्षधर्तामा अझै चाहिँ यसलाई प्रयोग गरेर जनतालाई सुविधा सम्पन्न गराउने कुरा छ। यो पार्टीभित्र सबैभन्दा जातीय विभेदको विरुद्ध लड्ने पार्टीभित्र जातीय विभेद बढ्न थाल्यो भने के हुन्छ? यो पार्टीभित्र लैङ्गिक हिंसा, यो पार्टीभित्र क्षेत्रीय अपमान र विभेद, यही पार्टीभित्र चाहिँ सांस्कृतिक विचलनता र सांस्कृतिक विकृति आउन थाल्यो भने के हुन्छ? यो पार्टीलाई त्यति सुदृढ गर्न सकेन भने माओवादी पार्टी लो बन्ने स्थितिमा जान सक्छ। तर फेरि जनताले आशा गरेको पार्टी, त्यो ठुलो मूल्य, ठुलो एजेन्डा र मुद्दाबाट, नीति र लाइनबाट आएको पार्टीलाई सुख छैन, इतिहासप्रतिको जवाब दिन छ। यसले गर्दाखेरि यो पार्टी सुदृढको विकल्प छैन। हामी सङ्गठनलाई सुदृढ गर्ने, नीति नेतृत्वलाई एउटा चाहिँ सिस्टम र प्रणालीमा हाल्ने र जनतामा गएर जनताबाट सिक्ने र फेरि जनताकै सेवा गर्ने कुराको विकल्प छैन ध्रुवजी। हो, त्यसो भने तपाईँले यो कुरा भनिरहँदाखेरि एक हिसाबले नेतृत्वले यो कुरा किन बुझेन? नेतृत्वले बुझ्ने भन्दाखेरि मलाई कहिलेकाहीँ यस्तो लाग्छ, हाम्रो शीर्ष अब हाम्रो अध्यक्ष कहिलेकाहीँ घेराबन्दीमा हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई यतिसम्मको राइट छ बोल्ने कि म पनि यो पार्टीको सदस्य हुँ र मेरो पनि झन्डै 22-24 वर्षसम्म यो पार्टीमा मेरो आन्दोलनमा निरन्तर लगानी छ र मैले पार्टी हितको निम्ति र जनताको हित र सामाजिक न्यायको निम्ति के बोल्नुपर्छ भने कहिलेकाहीँ प्रचण्ड कमरेड पनि घेराबन्दीमा हुनुहुन्छ जस्तो लाग्छ। एउटा दलालहरूको फन्दामा, दलालहरूको गिरोहको घेरामा, त्यो घेरा तोड्न पर्छ। अब हामी छिटोभन्दा छिटो पार्टीभित्र व्यक्तिवाद, पार्टीभित्र आत्मकेन्द्रित दलालहरूको झुन्ड, पार्टीभित्र दलाल आत्मकेन्द्रित व्यक्तिवादको विरुद्धमा धावा बोल्नुपर्छ र मैले देशभरिका साथीहरू हामी जहाँ पनि छौँ
माओवादी पार्टीमा केन्द्रित विभिन्न हाम्रा जिम्मेवारी छन् र विभिन्न हामी साथीहरू जहाँ जहाँ छौँ हामीले सामूहिक निर्णयमा विश्वास गर्नुपर्छ, सामूहिक छलफलमा साझा सवालमा हामीले विश्वास गर्नुपर्छ होइन। कुनै व्यक्तिले डिक्टरसिप लाउन बित्तिकै, निरङ्कुशता लाद्न बित्तिकै अथवा एकाध बोलवाला 2-4 पैसा हुनेवाला व्यक्तिकै हामी चाहिँ दास बन्न हुँदैन। यो पार्टीमा सिस्टम, प्रणाली, संस्थागत सामूहिक छलफल नै यसको महत्त्वपूर्ण विषय हो र यसरी नै पार्टीको हित हुन्छ र सबै साथीहरूले यसरी नै सोच्नुपर्छ भन्ने त्यो एउटा तपाईँको यो सुझाव छ। आम कार्यकर्ताले, आम जनतालाई जो यो पार्टीप्रति आशा राख्नुहुन्छ उहाँलाई तपाईँ यो आह्वान गर्न चाहनुहुन्छ होइन त? मेरो आह्वान, मेरो सल्लाह सुझाव पनि यो छ र म जहाँ छु, जुन ठाउँमा छु, मैले पनि यसरी नै दत्तचित्तका साथ निर्भीकताका साथ म लागिरहेको छु। हामी कसैको दासत्वमा चाखडी गर्ने, नेताहरूको चाहिँ चाखडी गर्ने अनि नेताहरूलाई चाहिँ एकदमै अब काठमाडौँ जाने ठुल्ठुला नेताहरूको फोटो सो गर्ने। यो त्यही त हो नि, तपाईँले चाकडी नगरेसम्म, तपाईँले कसैलाई कसैको पाउ नमोलेसम्म त तपाईँले राजनीतिक रूपमा न प्रभाव हुने भयो, न तपाईँलाई कुनै ओहदा, कुनै पद दिने भयो। यो त एउटा प्रचलन नै भयो नि। त्यसो भए माओवादी नाम किन चाहियो त? माओवादी अन्य दल जस्तै भइहाल्यो नि, काङ्ग्रेस जस्तै, एमाले जस्तै भइहाल्यो नि। नाम फेर्न मात्रै बाँकी भयो त, प्रणाली शैली त एउटै भयो होइन। माओवादीभित्र त्यही भएर नि त सुदृढ गर्ने भनेको, त्यही भएर धावा बोल्ने भनेको। माओवादीभित्र नडराइकन सुदृढ कसले गर्ने त? यहाँ अराजकता निम्त्याएर होइन, माओवादीभित्र नीति बुझ्नु पर्यो, सिस्टम बुझ्नु पर्यो र माओवादीभित्र नेतृत्वप्रति केन्द्रित हुनु पर्यो र माओवादी एमाले काङ्ग्रेस जस्तै हुने हो भनेपछि किन माओवादीले चाहिँ आफ्नो चाहिँ छुट्टै एउटा मौलिकता, छुट्टै नीति, छुट्टै राजनीतिक एजेन्डा र मुद्दालाई चाहिँ सधैँ किन यो चाहिँ बाहिर बखान गरेर हिँडिराख्नु पर्यो त नि? एकदम सही भन्नुभयो, सही भन्नुभयो। नेपाल जस्तो सानो देशमा धेरै पार्टीहरू, धेरै सङ्गठनहरू खोलिरहनु, विस्तार गर्नु पनि आवश्यक छैन। एउटा 2 धारका पार्टी, एउटा चाहिँ लेफ्टिस्ट र राइटिस्ट पार्टी भए पनि एउटा पुग्ने हो एक हिसाबले, बुझ्नु भने सायद त्यसैले पो हो कि तपाईँले भनिरहेको जस्तो माओवादी पार्टी नै किन हुनु पर्यो? यदि त्यही सिद्धान्तमा हुने भने एमालेमा विलयन भयो वा एमाले र पार्टी, एमाले पनि कम्युनिस्ट हो, माओवादी पनि एउटा चाहिँ कम्युनिस्ट हो, दुईजना मिलेर एउटा बन्ने भइगयो नि त। त्यसो भए त एउटा शैली त्यही रहेछ, एउटा चाहिँ उनीहरूको ट्र्याक त्यही रहेछ, उनीहरूको जनरा धर्रा त्यही रहेछ भनेपछि त किन दुईवटा पार्टी खेलेर के अरे चाहिँ जनतालाई किन भ्रम पार्नु पर्यो? फेरि पनि दोहोऱ्याएर भन्छु, यहाँ चाकडीहरूको झुन्ड, नेताहरूको चाकडी गर्ने होइन, दलालीहरूको झुन्ड होइन, अब चाहिँ यहाँ पार्टीको मोहरा देखाएर आफ्नो व्यक्तिगत फाइदाको निमित्त दौड्ने एउटा गिरोह पार्टीभित्र हुँदैन नि त होइन। त्यसकारणले पार्टीमा सामूहिक छलफल, सामूहिक निर्णय, सामूहिक नेतृत्वलाई नै विश्वास गर्नुपर्छ। पार्टीभित्र चाहिँ चाकरीबाजहरू, पार्टीभित्र चाहिँ झुन्ड गिरोहहरू, पार्टीको चाहिँ एउटा पार्टीभित्र तिनीहरूले पार्टी चलाछन् कि सच्चा एउटा कम्युनिस्ट भनौँ, सच्चा एउटा चाहिँ कार्यकर्ता भनौँ, उनीहरूले पार्टी चलाएका छैनन्, बिचौलियाले पार्टी चलाइरहेछन् तपाईँको। यसलाई आँट गर्नुपर्छ। म त भन्छु जनयुद्ध कालमा पनि ठुलो योगदान गरेका साथीहरू अहिले पनि जीवित हुनुहुन्छ होइन। अब हामीले जनयुद्धको 10 वर्ष, अहिलेको शान्ति प्रक्रियामा यो 15-20 वर्षमा साथीहरूको उमेरको आयो, कोही 30 वर्ष, कोही 50 वर्षको हुनुभएको होला। मै पनि अब त्यो बेलाको 14 वर्षको मान्छे झन्डै उहाँहरूले आह्वान गर्ने एउटा गोलमेज जस्तो तरिकाले, एउटा पुनः गठन तरिकाले, एउटा चाहिँ भनौँ एउटा ग्रास लेभलबाट फेरि तपाईँहरू कार्यकर्ताहरूले फेरि यो खालको एउटा चाहिँ पार्टीलाई, एउटा पङ्क्तिलाई चाहिँ तपाईँहरूले आह्वान गर्ने, च्यालेन्ज गर्ने कि अब होइन माओवादी पार्टी यसरी नै सकिने भयो, जसरी आयो त्यसरी गयो होइन। माओवादी पार्टीका सम्पूर्ण साथीहरू पनि सचेत हुनुहुन्छ र यहाँ पार्टीभित्र पनि ती साथीहरूले आफ्नो पार्टीभित्र, आफ्नो सङ्गठन प्रणालीभित्र तलैबाट सुरु गर्ने हो होइन। माथिका नेतालाई मात्रै दोष दिनु हुँदैन, हामी तलैबाटै सुरु गर्न पर्छ र हाम्रो सिस्टम छन्, प्रणाली छन्, साङ्गठनिक विधि छ, यसबाट नै अगाडि बढ्नुपर्छ। तपाईँको के अरे अब एमसिसीको कुराहरू पनि छ, जसमा एउटा चाहिँ गठबन्धन बिच नै कतै टक्रा पाउने हो कि टुट्ने हो कि भन्ने खालको एउटा चाहिँ त्यो सम्भावना पनि देखिरहन्छ। अब गठबन्धन राष्ट्रहितको निम्ति, सामाजिक न्यायको निमित्त होइन, नेपाल देशको सार्वभौम सत्ता र स्वतन्त्रता र सार्वभौमिकताको निमित्त यो एक गठबन्धन हो भने यो एमसिसी भन्ने विषयलाई त्यति धेरै जटिल बनाउन जरुरी छैन। एमसिसीमा राष्ट्रहित विपरीत नेपालको कानुनमा बाजिने अथवा कानुनलाई इन्टरफेयर गर्ने खालका राष्ट्रिय स्वाधीनता, यहाँको सार्वभौमिकतामाथि इन्टरफेयर गर्ने कुरा हो भने कुनै पनि नेपाली नागरिकलाई त्यो सही छैन। र अहिले पनि फेरि हामी कहाँनिर छौँ भने विभिन्न टिका टिप्पणी, आम बुद्धिजीवी, सचेत नागरिक, सम्पूर्ण नागरिकको आवाज के छ भने नेपालको राष्ट्रिय हित विपरीत नेपालको सार्वभौमिकता र नेपालको स्वतन्त्रतामाथि कतै हस्तक्षेप हुने खालको एमसिसी नेपाली जनतालाई स्वीकार छैन। व्यक्तिगत रूपमा जस्तै कुनै पार्टी, कुनै जस्तै पङ्क्तिहरू छन्, कोही चाहिँ सामाजिक अभियन्ताहरू छन् जसले एमसिसीको खुलेर विरोध गर्छन्, कसैले समर्थन गर्छन्। तपाईँ व्यक्तिगत रूपमा चाहिँ के हो यो एमसिसीको विषयमा? मैले धारणा होइन, मेरो पनि धारणा, व्यक्तिगत धारणा भने पनि, अब मेरो पार्टीको धारणा भने पनि मैले के बुझ्ने हो भने पार्टीले एमसिसीलाई जस्ताको तस्तै कार्यान्वयन गर्न सक्दैन।
यो कुरामा हाम्रो पार्टीको एउटा चाहिँ मूल धारणा हो। एमसिसीलाई केही आपत्तिजनक बुँदा, मैले अघि नै भने जस्तै केही आपत्तिजनक बुँदा, राष्ट्रहित विपरीत केही बुँदाहरू छन् भने सच्याउनुपर्छ। र त्यसो भने अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। यो जाँदै जाँदै म तपाईँसँग विभिन्न प्रकारका प्रश्न सवाल जवाफहरू भए, जसमा पार्टीगत कुराहरू भए, राष्ट्रिय राजनीतिक कुराहरू भए, एमसिसीको बारेमा कुरा भए। तपाईँलाई म व्यक्तिगत तवरबाट सोध्छु, हामी एउटा फर्केर हेर्दाखेरि तपाईँको जुन त्यो पृष्ठभूमि छ, जुन बेला तपाईँ यो युद्धमा होमिनुभयो एउटा क्रान्तिका लागि, देशलाई एउटा कायापलट गर्नको लागि, परिवर्तनको लागि, सङ्घर्षको लागि भनौँ होमिनुभयो, अहिले फर्केर आउँदाखेरि पार्टीको यो रवैया वा एउटा नेतृत्वको जुन खालको एउटा चाहिँ नि उनीहरूको एउटा प्रकृति, यो नेचर एउटा एक हिसाबले भनौँ न पुँजीपति वर्गको भन्दाहरू फरक छैन। तपाईँ फर्केर हेर्दाखेरि तपाईँले के लाग्छ अहिले चाहिँ भनौँ त्यो एक हिसाबले त्यो पिरियडलाई सम्झिनुहुन्छ एकचोटि? ध्रुवजी, म लगभग यो माओवादी आन्दोलनमा सम्मिलित हुँदा रुकुम अहिलेको सानेबेरी गाउँपालिका तत्कालीन अर्मा गाविस भन्छ, त्यहाँबाट म झन्डै 14 वर्षको थिएँ। यो माओवादी आन्दोलनमा सम्मिलित हुँदा ती सम्मिलित हुनको दिनदेखि लिएर लगभग कठिनतम एउटा जनयुद्धकालीन पिरियडमा असाध्यै ठुलो दुःख कष्टको जीवन जिउन पर्यो। ती सम्झिँदा मलाई अहिले पनि अचम्म लाग्छ। म तपाईँलाई भन्न चाहन्छु, सायद ती जीवनका कहानीहरू, ती जीवनका विभिन्न श्रृङ्खलाहरू कुनै मुभीमा, कुनै क्यामेरामा रेकर्ड भइदिएको भए हलिउड बलिउडका फिल्म भन्छौँ त्योभन्दा पनि धेरै विचित्रको बन्ने थियो। ती दुःखका दिनहरू सम्झन्छु मैले कहिलेकाहीँ। र फेरि पनि हाम्रो अहिलेको माओवादी आन्दोलनको जीवन र तत्कालीन त्यो जनयुद्धकालीन साथीहरूको दुःख, मैले गरेका दुःख, हामी नेता कार्यकर्ताले गरेको दुःख सम्झिँदा कहिलेकाहीँ निकै मलाई असाध्यै भावुक पनि हुन्छु, म असाध्यै सम्झिन्छु पनि। तपाईँ सम्झिनुहुन्छ होला नि कहिलेकाहीँ युद्ध गरिरहेका कुरा, लडाइँमा तपाईँका सहपाठीले एउटा चाहिँ नि आफ्नो शरीर गुमाएको कुराहरू वा अपाङ्ग भएका कुराहरू, ती कुराहरूले तपाईँहरूलाई वा तपाईँका ती लिडरहरूलाई किन छुँदैन वा तपाईँलाई चाहिँ कस्तो छ, कसरी कहिलेकाहीँ लाग्छ ध्रुवजी मलाई पनि। हामी हिजो लडाइँको दौरानमा भात पकाउने कुनै मेसमा अनि बोरामा हालेर लैजाने, अनि कुनै चाहिँ अब जङ्गलमा त्यस्तो मिसनमा बसेको बेला, हामी जङ्गल सर्भाइभल अथवा जङ्गल युद्धको बेला होइन, हामी अथवा विशेष गरी त्यस्तो प्रोटोकल अवस्थामा हामीले के गर्थ्यौँ भने त्यही बोराको भात सबैले हातमा टपरीमा थापेर खान्थ्यौँ। र हामी त्यति बेला नेता कार्यकर्ताहरू ती जङ्गलमा थाकलको बुट्टामा पनि सुत्तिन्थ्यो होइन। कहिलेकाहीँ थाली नहुँदा एउटै थालीले 3 जना 4 जना एउटै थालीमा बसेर पनि खान्थ्यौँ। नेताहरूको जीवनशैली, कार्यकर्ताको जीवनशैली खासै केही फरक हुन्थेन होइन। त्यति बेला भावनात्मक एकता, सबैको समर्पित भावना, एकअर्काप्रतिको सम्मान थियो। र अहिले आएर कहिलेकाहीँ सम्झिन्छु म पनि हाम्रा नेताहरू अथवा हामी कार्यकर्ताको बिचमा पनि धेरै चाहिँ वर्गीकरण भएको देख्छु कि मैले। अमुक नेता कतिपय हुन त शान्ति प्रक्रियामा विभिन्न पात्र प्रवृत्तिको पनि यहाँ सम्मिश्रण भयो होइन। अब त्यसले गर्दाखेरि पनि कतिपय हामीभित्र पनि यस्ता पात्रहरू छौँ, मैले कुनै व्यक्तिलाई लक्षित र कुनै भन्दा पनि हामीभित्र यस्ता पात्र पनि छौँ। हाम्रो आदर्श वास्तवमा सर्वहारा श्रमजीवी खालको हुनपर्ने। म त्यो सानै उमेरदेखि माओवादी आन्दोलनमा सम्मिलित भएँ। मलाई कहिलेकाहीँ याद आउँछ ध्रुवजी, एकै रातमा एउटा लडाइँमा जाँदाखेरि हामीले 165, 120, 70, 30 जना साथीहरूले बलिदान गर्थ्यौँ कुनै एउटा फौजी क्याम्प हमला गर्दा होइन। त्यो एउटा भनौँ न एउटा आफ्नै ज्यानको बाजी लगाएर होइन लड्नुभयो र तपाईँको चाहिँ यहाँनिर यो अलिकति चोट लागिरहेको छ, यो पनि त्यसले युद्धकै एउटा दाग हो भनौँ। एक चोट छ, यस्तो शरीरका धेरै भागमा छन्। यहाँ छन् मेरो झन्डै गन्य भने मलाई 45 देखि 55वटा मेरा यस्तै दागहरू शरीरमा छन्। बमका छर्राहरू होइन, त्यो छर्राहरू छन् होइन। म पनि एउटा म्याग्दीमा मेरो खुट्टामा लागेको थियो, म म्याग्दीको बेनी आक्रमणमा म घाइते हो। अर्घाँचीको सन्धि खर्का हान्दाखेरि मेरो यहाँनिर चोट लागेको छ होइन। तपाईँ लगभग झन्डै कतिवटा यस्ता युद्ध एउटा लडाइँमा सहभागी हुनुभयो होला? झन्डै मैले अहिले मसँग एउटा किताब छ, एउटा तथ्याङ्क सहितको जनमुक्ति सेना भन्ने एउटा किताब छ। त्यो किताबको तथ्यहरूलाई मैले अहिले त्यहाँ मैले मेरा डेटाहरू हेर्दाखेरि झन्डै चाहिँ 74 देखि झन्डै 78सम्म मेरा चाहिँ यो ब्याटलको मैले अनुभव छ। म आफ्नो शरीरलाई आफ्नो एउटा ज्यानलाई बचाएर फर्किनु त्यो गरेको छु। अहिले म जस्तै थुप्रै अझ कयौँ साथीहरूको त झन् अझ अवस्था नै
नाजुक छन्, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको मेरुदण्ड छैन होइन। यस्तो अवस्थामा साथीहरू बाँचिराख्नु भएको छ र यी सबै सम्झिँदाखेरि अब अहिले पनि मैले अस्ति मात्रै एउटा मसँग एउटा उ थियो, एउटा पेन ड्राइभमा मैले विगतका केही फोटाहरू डाउनलोड गरेर राखेको छु। थुप्रै साथीहरूको रक्ताम्बे फोटाहरू देखेँ क्या मलाई, असाध्यै भावुक भएर आएँ। मलाई कहाँनिर लाग्छ कहिलेकाहीँ असाध्यै दुःख लाग्छ भने अहिले पनि जातीय समस्या हाम्रो पार्टीभित्र पनि हाम्रै नेता बिचमा पनि जातीय समस्या देख्छु क्या मैले। मलाई त अहिले अरू दललाई गाली गर्न मन छैन, हाम्रै पार्टीभित्र एकचोटि बम्बार्ड द हेडक्वार्टर भन्छ नि, एकचोटि हाम्रै पार्टीभित्र सुदृढको निम्ति एउटा झाडु लाउने, एउटा सरफ र साबुन लगाएर पगाल्न पर्ने। अब मैले भनेको त्यो झाडुको कुरा किन हो भने यो पार्टीभित्र सबैभन्दा जातीय विभेदको विरुद्ध लड्ने पार्टीभित्र जातीय विभेद बढ्न थाल्यो भने के हुन्छ? यो पार्टीभित्र लैङ्गिक हिंसा, यो पार्टीभित्र क्षेत्रीय अपमान र विभेद, यही पार्टीभित्र चाहिँ सांस्कृतिक विचलनता र सांस्कृतिक विकृति आउन थाल्यो भने के हुन्छ? यो पार्टीलाई त्यति सुदृढ गर्न सकेन भने माओवादी पार्टी लो बन्ने स्थितिमा जान सक्छ। समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँले मैले सोध्न छुटाएका केही प्रश्नहरू छन् भने तपाईँ भन्न सक्नुहुन्छ? त्यस्तो केही छैन। अब त विशेष गरी चासोको विषय भनेको अहिले म माओवादी पार्टीको सदस्य, लुम्बिनी प्रदेश कमिटी सदस्य हुनुको कारणले मेरो पार्टीलाई कसरी सुदृढ गर्ने, एउटा सिस्टमको पार्टी, एउटा कम्युनिस्ट आचरणको पार्टी, सांस्कृतिक रूपान्तरणको पार्टी, समग्र जनताको हितमा कसरी जाने र कम्युनिस्ट माओवादी पार्टीले सोचेको एउटा मूल स्पिड के हो भन्ने कुराकै चिन्तामा छु र म जहाँ छु त्यहाँबाट सुदृढको एउटा चाहिँ अभियान चाल्न पर्ने कुरामा मैले एकदमै मेरो व्यक्तिगत कुरा मात्रै नभएर मैले जहाँ मेरो भूमिका छ त्यो प्रतिबद्ध हुने कुरा गर्दछु। र अर्को कुरा तपाईँहरूले जुन खालको अहिले माओवादी पार्टीको जीवनमा, समग्र राजनीतिक जीवनमा जे कुराको समसामयिक विषयको खाँचो थियो यो बारेमा मलाई यहाँसम्म आएर अन्तर्संवाद गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको यो अमूल्य समय र संवादको लागि तपाईँबाट धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, तपाईँहरूले यतिखेरको बसाइमा तपाईँहरूले हामीले एकजना यस्ता विशिष्ट व्यक्तिसँग हामीले छलफल गऱ्यौँ जो एउटा भनौँ न एउटा दुर्गम विकट ठाउँबाट सङ्घर्ष गरेर क्रान्ति गरेर यो समाज परिवर्तनका लागि यो देशलाई एउटा छुट्टै मुहार फेर्नुपर्छ भन्ने एजेन्डाका साथ लड्नुभयो। तर लडिसके पश्चात दुर्भाग्यवश जुन रूप परिणाममा हामीले फल प्राप्त गर्नुपर्ने थियो त्यो नभइसकेको अवस्था हो र यी विषयहरूमा हामीले चर्चा गऱ्यौँ। आगामी बसाइमा हामी फेरि अझै यस्ता खालका व्यक्तिसँग छलफल परिचर्चा गर्नेछौँ। आज कार्यक्रम हेरेर बस्नुभयो, तपाईँहरूप्रति सबैलाई धेरै धेरै धन्यवाद भन्दै म लगायत मेरो कार्यक्रम युनिट सबै बिदा हुन्छौँ। हवस्, नमस्कार।